नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म रेवन्त ओली। सुरुमा प्रमुख समाचार। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने परमादेश पुनरावलोकन गर्न सर्वोच्चद्वारा अस्वीकार, अवहेलना मुद्दामा स्वास्थ्य मन्त्रीको जवाफ माग। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान, राष्ट्रपतिसँग शिष्टाचार भेट। आन्तरिक मतभेदको समाधान खोज्न नेकपाका अध्यक्षद्वयबीच भेटवार्ता, एजेन्डामा सहमति नभएपछि कांग्रेसको बैठक फेरि सर्यो। सबै तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापनको विद्युत प्रणाली लागू गर्ने सरकारको निर्णय, मेची महाकाली रेलमार्गका लागि रौतहटको वन प्रयोग गर्न दिइने। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा 71 स्थानको मतगणना बाँकी, विजयी हुन बाइडेनलाई 17 स्थान आवश्यक, ट्रम्प केही ठाउँको पुनर्गणनातर्फ। र स्पेनका राफायल नाडाल व्यावसायिक टेनिसमा 1000औं जित हासिल गर्न सफल, कोसे ढुङ्गा पार गर्ने नाडाल अहिलेसम्मकै चौथो खेलाडी। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले कोरोना भाइरसको परीक्षण तथा उपचार निशुल्क गर्न सरकारका नाममा जारी गरेको परमादेशलाई अन्तिम फैसला बनाएको छ। गत महिना 2 न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको इजलासले जारी गरेको परमादेश पुनरावलोकन गर्न माग गर्दै दायर निवेदनमा अरू 3 न्यायाधीशको इजलासले पुनरावलोकन गर्ने अनुमति नदिनाले यसअघि जारी परमादेश अन्तिम फैसला बन्न पुगेको हो। संविधान र कानुनहरू अनुसार कोरोनाको परीक्षण र उपचार निशुल्क व्यवस्था गर्नु सरकारको दायित्व भएको भन्ने परमादेश सर्वोच्चले जारी गरेकोले परमादेश सरकारका लागि बाध्यकारी फैसला हो। न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना मल्ल र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले आजको सुनवाईमा परमादेश जारी भएको सो मुद्दा पुनरावलोकन गर्न नपर्ने ठहर गरेको छ। यसैबीच न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले सर्वोच्चको परमादेशको पालना नगरी अदालतको अवहेलनामा कारबाही किन नगर्ने भनी स्वास्थ्य मन्त्री भानुभक्त ढकालका नाममा कारण देखाउ आदेश जारी गरेको छ। 7 दिनभित्र जवाब पेश गर्न आदेशमा भनिएको छ। ती सबै मुद्दा 2 जना वकिल केशरजङ केसी र लोकेन्द्र ओलीले दायर गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको छ। नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशका सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार अपराह्न आयोजित एक विशेष समारोहमा राष्ट्रपति भण्डारीले उहाँलाई नेपाली सेनाको महारथीको दर्जायनी चिन्ह, खड्ग तथा प्रमाणपत्र प्रदान गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति भण्डारी नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। नेपाल र भारतीय सेनाबीच एक अर्का देशका सेनापतिलाई मानार्थ महारथी प्रदान गर्ने परम्परा रहिआएको छ। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे 18औं सेनापति हुनुहुन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीसँग भारतीय स्थल सेनाध्यक्ष नरवणेले शीतल निवासमा शिष्टाचार भेट पनि गर्नुभयो। त्यसै क्रममा भारत सरकारले नेपाली सेनालाई 2 घुम्ती अस्पताल सञ्चालन गर्न एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेले सैनिक मुख्यालय जंगी अड्डामा आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पताल सञ्चालन गर्न आवश्यक पर्ने 4वटा ठूला एम्बुलेन्स, 4वटा आईसीयू, भेन्टिलेटर, एक्सरे मेसिन, कम्प्युटर, रेडियोग्राफी, भिडियो इन्डोस्कोपी, एनेस्थेसिया मेसिन र प्रयोगशाला सम्बन्धी उपकरणहरू रहेका छन्। त्यसवखत नेपाली सेनाका तर्फबाट कोभिड-19 जोखिम नियन्त्रणका लागि नेपालमै बनाइएका 1 लाख थान मास्क भारतीय सेनालाई सहयोग स्वरूप उपलब्ध गराइएको छ। ती मास्क प्रधान सेनापति थापाले भारतीय सेनाध्यक्ष नरवणेलाई हस्तान्तरण गर्नुभयो। त्यसअघि स्थल सेनाध्यक्ष नरवणेले सैनिक मञ्च टुँडीखेल स्थित वीर स्मारकमा पुष्पहार सहित श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उहाँले जंगी अड्डा परिसरमा ओखरको बिरुवा पनि रोप्नुभयो।
त्यस लगतै प्रधान सेनापति थापा र स्थल सेनाध्यक्ष जनरल नरवणे बीच औपचारिक भेटवार्ता भएको थियो। भेटमा दुवै सेनापति बीच आपसी हित र पारस्परिक सम्बन्धका विविध पक्षमा छलफल भएको नेपाली सेनाले जनाएको छ। द्विपक्षीय छलफलपछि भारतीय सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको इतिहास र वर्तमान भूमिकाका बारेमा प्रस्तुतीकरण गरिएको थियो। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज भेटवार्ता भएको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा पार्टीभित्रको आन्तरिक मतभेदमा समाधान खोज्ने प्रयास भएको बताइएको छ। तर भेटबाट कुनै ठोस निर्णय भने हुन नसकेको र थप छलफल हुने स्रोतले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले एजेन्डामा सहमति नजुटेपछि बैठक सारेको हो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति तथा अन्य विषयमा छलफल भएको बताइएको छ। बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले अघि सारेको विषयका बारेमा टुङ्गो लगाएर मात्र केन्द्रीय समिति बैठक बस्ने बताउनुभयो। 24 गतेलाई केन्द्रीय समिति सर्यो, भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो 16 बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो। मन्त्री परिषदको आज बसेको बैठकले संघीय प्रदेश र स्थानीय तहका सबै कार्यालयहरूमा विद्युतीय सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गरेको छ। यसैगरी मेची महाकाली विद्युतीय रेलमार्ग निर्माणका लागि रौतहट जिल्लाको वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल टेलिभिजनलाई जानकारी दिनुभएको छ। यसअघि केही निकायमा सार्वजनिक सम्पत्ति व्यवस्थापनका लागि विद्युतीय प्रणाली लागू भइसकेकोमा अब सबै तहमा सो प्रणाली लागू गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। विद्युतीय अभिलेखीकरणका लागि एप्लिकेसन पनि प्रयोग गर्ने गरिन्छ। देशभरिमा आज कोरोना भाइरसबाट 3051 जना नयाँ संक्रमित थपिएका छन्। तर फेरि एकै दिनमै 3430 जना पनि संक्रमण मुक्त भएका छन्। विगत 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोभिडका कारण 18 जनाको मृत्यु भएको छ भने हालसम्म कोभिड-19बाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ। त्यसैगरी गत 24 घण्टामा भएको 13068 नमुना परीक्षणमा नयाँ 3051 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 1398 जना रहेका छन्। त्यसैगरी 24 घण्टाकै अवधिमा 3430 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ भने कुल संक्रमितको 79.8% संक्रमण मुक्त हुँदा संक्रमण मुक्त हुनेको संख्या हालसम्म 1,48,408 रहेको छ। हाल संस्थागत आइसोलेसनमा 6,940 जना र होम आइसोलेसनमा 29,574 जना गरी 36,514 जना आइसोलेसनमा रहेका छन्। त्यसैगरी 428 जना आइसियुमा र 74 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल 13 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने 2 जिल्ला संक्रमण मुक्त भएका छन्। जहाँ जुनसुकै बेला जो कोही संक्रमणको चपेटामा पर्न सकिने भएकाले अनिवार्य मास्कको प्रयोग गर्न, कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न, पटक पटक साबुन पानीले हात धुन र हात धुन सम्भव नभएको अवस्थामा स्यानिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निरन्तर आग्रह गरिरहेको छ। केशवराज विष्ट, नेपाल टेलिभिजन। उदयपुरको त्रियुगा नगरपालिकामा कार्यरत कर्मचारीहरूमध्ये एकैपटक 8 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाको कामकाज कार्तिक 28 गतेसम्मका लागि बन्द गरिएको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विश्वजित राईले सूचना जारी गरी कार्तिक 28 गतेसम्म अति आवश्यक काम बाहेक अन्य सेवाहरू बन्द गरिएको जानकारी दिनुभएको हो। वडाहरूबाट प्रदान गर्ने सेवाहरू वडा कार्यालयले आफ्नो तवरले गर्न वा बन्द गर्ने अधिकार वडा अध्यक्षलाई दिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत राईले उल्लेख गर्नुभएको छ। कोरोना महामारीले प्रत्येक तह र तबकालाई असर गरेको अवस्थामा उद्योग र कल कारखाना सञ्चालन कार्यमा संलग्न व्यवस्थापकका समस्या पनि फरक छैन। वस्तु र सेवा उत्पादन गर्ने, बजारसम्म पुर्याउने र काम गर्ने कामदार र कर्मचारीलाई उनीहरूको रोजगारी गुम्नबाट कसरी जोगाउने चुनौती पनि व्यवस्थापकहरूले भोग्दै आएका छन्।
कोभिड-19 को महामारीले आम मानिस लगायत सङ्घ संस्था कार्यालय कल कारखाना समेतको दैनिक गतिविधि प्रभावित हुँदै आएको छ। यो असहज परिस्थितिमा आफ्नो र मातहतका व्यक्तिको स्वास्थ्य सुरक्षालाई व्यवस्थित गर्दै कसरी व्यवसाय सञ्चालन गर्ने भन्ने चुनौती व्यवस्थापकहरूमा छ। कामदार र कर्मचारीलाई नियमित रूपमा काममा संलग्न गराउनै कठिन भएकोले कारोबार ठप्प हुने अवस्था आएको व्यवस्थापकले बताएका छन्। कोरोना महामारीले पर्यटन, यातायात लगायतका क्षेत्र अति प्रभावित भएका छन्। यो क्षेत्रबाट ठूलो मात्रामा रोजगारी कटौती भएको छ भने मध्यम स्तरमा प्रभावित उद्योग र कारखानाहरूबाट समेत केही कर्मचारी कटौती गरिएको छ। कृषि, औषधिजन्य र खाद्यान्न उद्योगमा केही कम असर परेको भए पनि यी उद्योगका उत्पादनलाई बजारसम्म पुर्याउन भने समस्या रहँदै आएको छ। कोरोनाका कारण केही क्षेत्रमा नयाँ अवसर पनि सिर्जना भएका छन्। यसले एउटा चाहिँ नयाँ खालको अपर्च्युनिटीहरू पनि यहाँले भने जस्तै छन्। जस्तो मान्यौँ अहिले जति पनि हाम्रो ट्रान्जेक्सनहरू जुन खालको भर्चुअलमा गयो र डिजिटलाइज भएर गयो र जुन डिजिटलको हिजो हामी सैद्धान्तिक कुराहरू मात्रै गर्थ्यौँ भनेदेखि आज व्यावहारिक रूपले चाहिँ के छ भनेदेखि त्यो डिजिटलको माध्यमबाट नै धेरै कामहरू भइरहेको स्थितिहरू छ, त्यो विकास भइरहेको स्थितिहरू छन्। कृषिको क्षेत्रमा चाहिँ कम प्रभावित भएको हुनाले त्यो क्षेत्रमा चाहिँ हिजो होइन के अरे जुन वैदेशिक रोजगारबाट फर्केका युवाहरू भनौँ वा यही पनि रोजगार गुमाएको युवाहरू चाहिँ यो कृषिमा अलिक बढी आकर्षित भएको छ र अलिक इनोभेटिभ तरिकाले कामहरू सुरु गरेको स्थितिहरू छन्। त्यस्तै निर्माण व्यवसायहरूमा निर्माणको कामहरूमा पनि के छ भन्दाखेरि लागिरहेको स्थितिहरू छन्। यी क्षेत्रहरूमा चाहिँ के छ एउटा अलिकति नयाँ खालको अपर्च्युनिटीहरू सृजना गरेको स्थितिहरू छन्। तर यी अपर्च्युनिटीहरू हुँदाहुँदै पनि अहिले भइरहेको जुन खालको क्षति र जुन खालको नोक्सानी छ ती सबैलाई अब भरपुर गर्नलाई चाहिँ तुरुन्तै सक्ने स्थिति चाहिँ बन्दैन। कोरोना महामारी अझ लामो समयसम्म जान सक्ने भएकाले पूर्ण रूपमा बन्दाबन्दी गर्न नसकिए पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर आफ्नो कारोबारलाई अगाडि बढाउनुपर्ने सुझाव सङ्घको छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई अझ बढी प्रतिस्पर्धी र प्रभावकारी बनाउन रणनीतिक कार्ययोजना निर्माण गरेर अघि बढ्न निर्देशन दिनुभएको छ। नेपाल टेलिकमको निरीक्षण भ्रमणपछि आज आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले कार्य सम्पादन सम्झौतामा भएका कुरालाई कार्यान्वयनमा लैजान तत्काल रणनीतिक कार्ययोजना बनाउन टेलिकमका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। मन्त्री गुरुङले नेपाल टेलिकमलाई प्रतिस्पर्धी बनाउन आवश्यक ऐन कानुन परिमार्जनका साथै आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। छोटो अवधिमा तपाईँहरूले एउटा आफ्नो रणनीतिक कार्ययोजना चाहिँ बनाउनुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। तिहार अगाडि तपाईँले बनाउनु भयो भने मङ्सिरको पहिलो हप्ताबाट हामी मन्त्रालय तपाईँहरूसँग फेरि बिचमा सहकार्य गरेर अन्तर्क्रिया गर्छौँ र हामी एउटा एक्सन प्लानमा जानै पर्छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष हरिप्रसाद बस्यालले जनतालाई गुणस्तरीय सेवा पुर्याउनु नै टेलिकमको मुख्य दायित्व भएको विचार व्यक्त गर्नुभयो। हाम्रो पर्फर्मेन्समा केही कमजोरी छ भने हामीले चाहिँ रिथिङ गर्नुपर्ने हुन्छ र हामीले व्यवस्थापन समितिले त्यसपछि गरेको हाम्रो सञ्चालक समितिले गर्नुपर्ने निर्णय लिनुपर्ने कदम हामीले र आफूले जिम्मेवारी वहन गर्नुपर्ने कुनै निसङ्कोच रूपमा सबै साथीहरूलाई त्यही अनुसार अगाडि बढिदिन म अनुरोध गर्छु। नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले 4G सेवा, फाइबर टु होम र मध्य पहाडी सूचना महामार्ग जस्ता आयोजनाहरू महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभयो। भोइस कन्जम्सन पनि घट्यो। त्यो बेला नेपाल सरकारको निर्णय अनुसार हामीले मोबाइल इन्टरनेटमा करिब 30% को डिस्काउन्ट छुट ग्राहकलाई दिएका थियौँ। नेपाल टेलिकमको मोबाइल फोन सेवा लिने ग्राहकहरूको संख्या हाल 1,75,00,000 रहेको नेपाल टेलिकमले जनाएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त सिंहदरबारको प्रबलीकरणको काम खण्ड खण्ड गरेर सम्पन्न गरिँदैछ। मुख्य प्रशासनिक भवनका रूपमा रहँदै आएको सो भवनको पूर्वी भागको प्रबलीकरणको काम सकिएको छ भने सिंहदरबारको मौलिक पहिचान बोकेको पश्चिम भागको प्रबलीकरणको काम पनि सुरु भइसकेको छ। सिंहदरबारको पूर्वी भागलाई प्रबलीकरण गर्ने काम सकिएको छ। प्रबलीकरणको काम सकेर अहिले भवनको भित्री भागमा रङ रोगन लगायत साजसज्जा मिलाउने काम भइरहेको छ।
प्रबलीकरण गर्दा भवनको बाहिरी संरचनालाई यथावत राख्ने कुरामा विशेष ध्यान दिएको छ। यो भवन 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनेको थियो। भूकम्प अघिसम्म मुख्य प्रशासनिक भवनको रूपमा रहँदै आएको यो भवनको पूर्वी भाग पुनर्निर्माणको सबै काम आउँदो मङ्सिर मसान्तभित्रै सकिनेछ। मङ्सिर मसान्तभित्र चाहिँ सक्ने उद्देश्य छ। फिनिसिङको कामहरू भइरहेको छ। यसमा इन्टेरियरको काम भयो, इलेक्ट्रिकल, प्लम्बिङ, फायरको, एसीको काम अनि रङरोगनको फिनिसिङ आइटमहरूको काम चाहिँ भइरहेको छ। कोरोनाको महामारी बढ्दै जाँदा धेरै कामहरू रोकिए पनि सिंहदरबार पुनर्निर्माणको काम भने रोकिएन। स्वास्थ्य सावधानीका मापदण्डहरू अँगाल्दै काम जारी रह्यो र अहिले पनि भइरहेको छ। फागुन 7 गते यसको एग्रिमेन्ट भएको थियो। हामीले काम साइट मोबिलाइजेसन हुने बित्तिकै नै कोरोनाको प्रकोप सुरु भयो अनि लकडाउन पनि भयो। त्यति हुँदै पनि लकडाउनमा पनि अब आन्तरिक व्यवस्थापन अनि यो स्वास्थ्य मापदण्डका चाहिँ आधारभूत मापदण्ड पालना गरेर अनि वर्क टिमलाई चाहिँ यही व्यवस्थापन गरेर कामहरू चाहिँ गरेका थियौँ। प्रबलीकरणसँगै सिंहदरबार मूल भवनको बगैँचामा दुबो रोप्ने लगायतका कामहरू भइरहेका छन्। विक्रम सम्वत 2030 को आगलागीबाट बचेको मौलिक भागको रूपमा परिचित सिंहदरबारको पश्चिमी भागको प्रबलीकरणको काम पनि 2078 सालको चैतसम्ममा सकिने नेपाल पुनर्निर्माण प्राधिकरणको भनाइ छ। क्यामेरामा रसिला श्रेष्ठका साथ सलोजा दाहाल, काठमाडौँ। कोरोना भाइरस विरुद्धको खोप र औषधि पत्ता लाग्न सकेको छैन, तर पनि संक्रमितहरूको उपचार लक्षणका आधारमा गर्ने गरिएको छ। तर कतिपय व्यक्तिले संक्रमण भएपछि चिकित्सकको परामर्श बिना नै औषधि सेवन गर्दा जटिल अवस्था आएको समेत पाइएको छ। कोरोना संक्रमितले औषधि सेवन गर्दा कस्ता विषयमा ध्यान दिनुपर्छ त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरस संक्रमित व्यक्तिका लागि अहिलेसम्म कुनै खोप र औषधि पत्ता लागेको छैन। कोरोना विरुद्धको खोप विकसित गर्न वैज्ञानिकहरू सक्रिय भएर लागिरहेका छन्। औषधि र खोप पत्ता नलागेको भए पनि अहिले धेरै संक्रमितहरू निको हुँदै गएका छन्। संक्रमितहरूलाई देखिएका लक्षणका आधारमा अन्य औषधिहरू दिएर उपचार गर्ने गरिएकाले धेरै मानिस निको भएको चिकित्सकहरूको भनाइ छ। यो उपचार भनेको अघि तपाईँले नै भनिसक्नु, यसको भ्याक्सिन पनि विकास भइसकेको छैन र खासै पर्टिकुलर औषधि उपचारको लागि उपचार पनि नभएको अवस्थामा अहिले यसको उपचार हामी लक्षणिक आधारमा मात्र गर्छौँ, सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ। यसरी अब लक्षणको आधारमा यदि कुनै पनि लक्षणहरू छैन अथवा साधारण लक्षणहरू छन् त्यस्ता व्यक्तिहरू घरमै आइसोलेसन गरेर पनि उपचार गर्न सक्छन्। र यदि जसको लक्षणहरू अलिक कडा प्रकारका छ र क्रिटिकल छ भने, सिभियर छ भने त्यस्ता व्यक्तिहरूलाई अस्पतालमा चाहिँ ल्याएर भर्ना गर्नुपर्छ र विभिन्न किसिमको औषधिको साथसाथमा अक्सिजनद्वारा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। चिकित्सकहरूले लक्षणका आधारमा औषधि प्रयोग गर्न सुझाव दिने गरेको भए पनि केही संक्रमित व्यक्तिले आफ्नै मनखुसीले औषधिहरू सेवन गर्ने गरेको पाइएको छ। त्यति मात्र होइन, संक्रमण नहोस् भनेर केही व्यक्तिले एन्टिबायोटिक औषधि पनि प्रयोग गर्ने गरेका छन्। यसले मानिसहरूको जीवनलाई नै जोखिममा पुर्याउने भएकाले त्यस्ता कुनै पनि औषधिको प्रयोग गर्न नहुने चिकित्सकहरू बताउँछन्। संक्रमितले मात्र होइन कि यो संक्रमण नहोस् भन्नाले पनि थुप्रै व्यक्तिहरूले जुन विश्वमा प्रयोग भइरहेका औषधिहरू बिना प्रेस्क्रिप्सन अथवा कुनै संक्रमण भएन भने खानुपर्ने आवश्यकता देखिँदैन। र अहिले संक्रमण भएका व्यक्तिहरू पनि घरमा बसेर विभिन्न किसिमको औषधिहरू सेवन गर्ने, शरीरलाई बलियो बनाउने, इम्युनिटी पावर बढाउने भनेर चाहिँ थुप्रै प्रकारका औषधि जुन सरकारले चाहिँ यो चाहिँ अनुमति नदिएका औषधिहरू पनि चाहिँ खाइरहेको अवस्था छ। ती चिजहरूले फाइदा गर्नुको साथो एकदमै ती चिजहरूले त्यसको अनकन्ट्रोल यो चाहिँ कन्ज्युसन गर्दाखेरि त्यसले नकारात्मक हुन्छ। अस्पतालमा पुगेका संक्रमितहरूलाई त चिकित्सकहरूले आवश्यक परामर्शसहित औषधिहरू सिफारिस गर्ने गरेका छन्। तर घरमै आइसोलेसनमा बसेकाहरूमा कुन औषधि सेवन गर्ने भन्ने समस्या हुन सक्छ। यस्तो अवस्थामा कुनै पनि अस्पतालका चिकित्सक वा स्वास्थ्य कर्मीहरूसँग आवश्यक परामर्श लिनुपर्छ। चिकित्सकको परामर्श बिना औषधि प्रयोग गर्नु हुँदैन। घरमा बस्दा साधारण लक्षणहरू छन् भने
जसरी उहाँ होम आइसोलेसन बस्दाखेरि कुनै न कुनै स्वास्थ्यकर्मी अथवा चिकित्सकको प्रत्यक्ष निगरानीमा बसिराखेको हुनुहुन्छ। उहाँहरूलाई हरेक दिन आफ्नो स्वास्थ्यको बारेमा, यो चाहिँ विभिन्न किसिमको साइन सिम्टमको बारेमा, टेम्परेचरको बारेमा आफ्नो स्वास्थ्यकर्मी र चिकित्सकलाई यसको चाहिँ नोटिफिकेसन गरिरहनु पर्ने अवस्थामा उहाँहरूसँग पनि दैनिक परामर्श लिएर चाहिँ आफ्नो समस्या छिट्छ त्यस प्रकारको औषधहरू सेवन गर्न सकिन्छ। जस्तै ज्वरो आएमा, उच्च ज्वरो आएमा प्यारासिटामोल खाने, होइन, त्यसपछि पखालो लागेमा जीवनजल खाने यस्ता औषधिहरू चाहिँ खान सकिन्छ। र जुनसुकै औषधि भए तापनि नजिकैको स्वास्थ्यकर्मी र चिकित्सकको परामर्शमा मात्रै सेवन गर्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई कोरोना संक्रमण भइहालेमा उसले यसअघि दैनिक प्रयोग गर्दै आएका औषधि खान भने छोड्नु हुँदैन। तर थप औषधि खाँदा भने चिकित्सकको परामर्श अनिवार्य चाहिन्छ। जति पनि व्यक्तिहरू हुनुहुन्छ कोभिड-19 भइसकेपछि उहाँहरूले लामो समयसम्म प्रयोग गरिरहेका थुप्रै रोगका औषधिहरू पनि नियमित रूपमा खानुपर्ने हुन्छ। किनभने यो अवस्थामा झन् उहाँहरूलाई अन्य असर पर्ने हुँदाखेरि खाइरहेको औषधलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। र त्यसको साथसाथमा अहिले कोभिड-19 भइसकेपछि जुन लक्षणहरू हुन्छ त्यो लक्षणको आधारमा पनि प्रत्यक्ष चिकित्सकसँग परामर्श लिएर ती औषधहरू चाहिँ सेवन गर्नु। संक्रमित व्यक्तिले आइसोलेसनमा बस्दा चिकित्सकको परामर्शमा मात्र औषधि खानुपर्ने मात्र होइन, आफू बसेको कोठाको सरसफाइमा पनि उत्तिकै ध्यान दिनुपर्छ। सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्डको पालना गर्दै चिकित्सकसँग नियमित परामर्श गरी सोही अनुसार काम गरे मात्र संक्रमणबाट चाँडै मुक्त हुन सकिन्छ। यदि होम आइसोलेसनमा छ भन्दाखेरि कमसेकम होम आइसोलेसनको कोठा उपयुक्त हुनु पर्यो, चारैतिरको झ्यालहरू खुल्ला रहनु पर्ने हुन्छ, कोठाभित्र एसी त्यसपछि फ्यान जस्ता चिजहरू चाहिँ चलाउनु हुँदैन, एउटै कोठामा धेरै व्यक्तिहरू बस्नु पनि हुँदैन, आफ्नै शौचालय अलग हुनुपर्छ, त्यसलाई हरेक दिन सफा सुग्घरहरू गर्नुपर्ने हुन्छ। त्यसको साथसाथमा आफ्नो स्वास्थ्यको बारेमा यथास्थिति नजिकैका चिकित्सक र स्वास्थ्यकर्मीलाई हरेक दिन चाहिँ अपडेट गराइरहनु पर्ने हुन्छ। कोरोना विरुद्धको खोप र औषधि पत्ता नलागेको अवस्थामा चिकित्सकको परामर्श बिना औषधिहरू सेवन गर्दा जीवन नै सङ्कटमा पर्नेतर्फ सचेत हुन चिकित्सकहरूले सुझाव दिएका छन्। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने परमादेश पुनरावलोकन गर्न सर्वोच्चद्वारा अस्वीकार, अवहेलना मुद्दामा स्वास्थ्य मन्त्रीको जवाफमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भारतीय स्थल सेना अध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान, दुई देशका सेनाध्यक्ष बीच पारस्परिक सम्बन्ध विस्तारबारे छलफल। आन्तरिक मतभेदको समाधान खोज्न नेकपाका अध्यक्ष द्वयबीच भेटवार्ता, एजेन्डामा सहमति नभएपछि कांग्रेसको बैठक फेरि सर्यो। सबै तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापनको विद्युतीय प्रणाली लागू गर्ने सरकारको निर्णय, मेची महाकालीले रेलमार्गका लागि रौतहतको वन प्रयोग गर्न दिइने। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा 71 स्थानको मतगणना बाँकी, विजयी हुन बाइडेनलाई 17 स्थान आवश्यक, ट्रम्प केही ठाउँको पुनर्गणनातर्फ। र स्पेनका रफाल नडाल व्यावसायिक टेनिसमा 1000औं जित हासिल गर्न सफल, कोसे ढुङ्गा पार गर्ने नडाल अहिलेसम्मकै चौथो खेलाडी। चितवन राष्ट्रिय निकुञ्जमा माउ र बच्चा गैंडा मृत फेला परेका छन्। निकुञ्जमा गस्ती गर्ने क्रममा निकुञ्जको पश्चिमी क्षेत्र अन्तर्गत लौखानीमा माउ र बच्चा फेला परेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अननाथ बरालले जानकारी दिनुभयो। माउ गैंडाको खाग नदेखिएकोले तस्करले लगेको आशंका गरिएको छ। गएको भदौमा गोली लागेर मरेको गैंडा र यी दुई गैंडाको मृत्युको प्रकृति उस्तै रहेको बरालले जानकारी दिनुभयो। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 605 वटा गैंडा रहेका छन्। नेपालमा कुल 645 वटा गैंडा रहेको तथ्याङ्क छ। जुम्लाको चन्दननाथ नगरपालिकाको वडा नम्बर 9 र 10 जोड्ने जीर्ण काटेपुल स्थानीय संस्कृति अनुसार भत्काउन सुरु गरिएको छ। पुल भत्काउँदा र लगाउँदा दुवै पटक राम्रो दिन पारेर धामी पूजा गरी सुरु गरिने प्रचलन छ। जीर्ण पुल भएर दुर्घटना हुने सम्भावना बढेपछि स्थानीय संस्कृति अनुसार सेना र सशस्त्र प्रहरीको सहयोग लिएर पुल भत्काउन सुरु गरिएको हो। पछिल्लो पटक 2059 सालमा निर्माण गरिएको यो काटेपुल जीर्ण हुँदै मर्मत गरिए पनि अहिले धेरै जीर्ण भएपछि पुरै भत्काइने र पक्की पुलका लागि सरकारवाला निकायमा पहल गरिने स्थानीयले जानकारी दिएका छन्।
बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुयालले काठ चक्रपथ अन्तर्गत उपत्यकामा निर्माण भइरहेको सडकका लागि बहुवर्षीय ठेक्का लगाइने जानकारी दिनुभएको छ। प्रदेश सरकारको लगानीमा निर्माण हुन लागेको सडकको करिब 157 किलोमिटर सडकको अनुगमन गर्ने क्रममा उहाँले काठमाडौँ जिल्लामा पर्ने सडक खण्डका लागि 2 करोड रुपैयाँको व्यवस्था गरिएको समेत जानकारी दिनुभयो। मन्त्री भुयालले 2 करोडको योजना आउँदो वैशाखभित्र सम्पन्न गर्न पनि सरकारवाला निकायलाई निर्देशन दिनुभयो। तपाईहरुलाई म यति भन्न चाहन्छु कि यो 2 करोडको मात्रै काम गर्न आएको होइन। हामी केही दिन त भनिन, केही भने धेरै महिना पनि होइन, चाँडै नै यसलाई बहुवर्षीय ठेक्का आह्वान गर्नेछौँ। यसै क्रममा मन्त्री भुयालले अन्य जनप्रतिनिधिहरूका साथ साँखु, अधिकारी गाउँ, गागलफेदी, सुन्दरीजल र नयाँ पार्टी खण्डको निरीक्षण समेत गर्नुभएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवस्था भए अनुसार पुनर्कर्जा स्वीकृतिको अन्तिम चरणमा रहेको केन्द्रीय बैंकले जनाएको छ। मङ्सिर महिनामा ठूलो परिमाणमा पुनर्कर्जा जारी हुने केन्द्रीय बैंकले जनाएको हो। कोभिड प्रभावित उद्योग व्यवसायका लागि प्रवाह गर्न लागेको पुनर्कर्जा प्रवाह प्रक्रिया अन्तिम चरणमा रहेको केन्द्रीय बैंकले जनाएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवस्था भए बमोजिम कोभिडबाट बढी प्रभावित क्षेत्रका लागि सहज ढङ्गबाट पुनः कर्जा उपलब्ध गराउन केन्द्रीय बैंकले यति बेला प्राप्त निवेदनहरूको मूल्याङ्कन गरी स्वीकृत गर्ने चरणमा रहेको छ। आगामी मङ्सिर महिनामा ठूलो परिमाणमा पुनः कर्जा प्रवाह हुने प्रक्रियामा रहेको केन्द्रीय बैंकले जनाएको छ। अहिले जुन हिसाबबाट यो पुनर्कर्जाको लागि माग भएको छ, यो हेर्दाखेरि र अहिले जुन फाइलहरू प्रक्रियामा रहेका छन् त्यो हेर्दा मङ्सिर महिनामा ठूलो परिमाणमा बजारमा पुनर्कर्जा प्रवाह हुने देखिन्छ। यसले बैंक क्षेत्रमा थप तरलता बढाउँछ, बैंकहरूको ब्याज दर चाहिँ घटाउनमा थप दबाब दिने यसले हुन्छ। अहिलेसम्म 1 खर्ब 13 अर्ब रुपैयाँ बराबरको पुनर्कर्जा माग आएको केन्द्रीय बैंकको भनाइ छ। पुनर्कर्जाका लागि सबैभन्दा बढी माग होटल क्षेत्रमा रहेको छ। चालू आर्थिक वर्षमा हालसम्म 5 अर्ब रुपैयाँ पुनर्कर्जा स्वीकृत भएको छ। चालू आर्थिक वर्षमा 2 खर्ब 12 अर्ब रुपैयाँसम्म पुनः कर्जा दिन सकिने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। प्रदीप चापागाई, नेपाल टेलिभिजन। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज बंगलादेश पुगेको छ। किरण चेम्जोङको कप्तानीमा टोली 25 सदस्य सहित 34 सदस्य सहित बंगलादेश पुगेको हो। आज 5 दिनको आइसोलेसन र कोरोना परीक्षणपछि टोली अभ्यास गर्ने जनाएको छ। नेपालले बंगलादेशसँग कार्तिक 28 गते र मङ्सिर 2 गते ढाकामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। आगामी कार्तिक 22 गते र 23 गते हुन लागेको काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल ताइक्वान्डो पुम्से च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको बृहत अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा नेपाल सहित 19 राष्ट्रका 362 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा नेपालका 190 र अरू विभिन्न राष्ट्रका 171 खेलाडीले सहभागिता जनाउनेछन्। देशका पहाडी भूभागहरूमा आंशिक बदली रहेर अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 डिग्री सेल्सियस तथा भोलि दिउँसोको अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने परमादेश पुनरावलोकन गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। अवहेलना मुद्दामा स्वास्थ्य मन्त्रीको जवाफ माग। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भारतीय स्थल सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। दुवै देशका सैनिक नेतृत्वबीच आपसी सम्बन्धबारे छलफल। आन्तरिक मतभेदको समाधान खोज्न नेकपाका अध्यक्षद्वयबीच भेटवार्ता। एजेन्डामा सहमति नजुटेपछि नेपाली कङ्ग्रेसको बैठक फेरि सर्यो। सबै तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापनको विद्युतीय प्रणाली लागू गर्ने सरकारको निर्णय। मेची महाकाली रेल मार्गका लागि रौतहटको वन प्रयोग गर्न दिइने। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा 71 स्थानको मत गन्न बाँकी। विजयी हुन बाइडेनलाई 17 स्थान आवश्यक। ट्रम्प केही ठाउँको पुनर्गणनातर्फ। र स्पेनका राफाल नाडाल व्यावसायिक टेनिसमा 1000औं जित हासिल गर्न सफल। कोसेढुङ्गा पार गर्ने नाडाल अहिलेसम्मकै चौथो खेलाडी। अवस्था यिनै प्रमुख समाचार सहित नेपाल टेलिभिजनको राति 8 बजेको यो बुलेटिन सकिन्छ। बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।